आज फेरि उही तर एउटा नयाँ कथा। कथा रहेको छ एउटा व्यक्तिको। एउटा व्यक्ति जो चाहिँ गाडी चलाउँदै कहीँ जाँदै थियो होइन, आफ्नो गन्तव्यतिर जाँदै थियो र गन्तव्यतिर जाँदै गर्दाखेरि उसको गाडी अचानक बिग्रियो, पङ्चर भयो भनौँ। र एउटा खोला किनारमा बाटो थियो, त्यहीँ बिग्रिएको थियो र अब टायर चेन्ज गर्नुपर्ने भयो। टायर चेन्ज गर्नुपर्ने भइसकेपछि उसले टायरको नट खोल्यो, बाहिर निस्केर के चाहिन्थ्यो औजारहरू लिएर नट खोल्न थाल्यो। 4वटा नट खोल्यो, छेउमा राखेको थियो होइन। अनि टायर चेन्ज गरेर ल्याएको थियो, एउटा चराएर ल्याट त्यसमा के यस्तो के भने टिप्न खोज्यो, टिपेर फाङ छर्थ्यो। 4वटा त्यो 2टा टिप्यो, 2टा खोलामा खस्यो, नट छैन। लो आपत, अलि अनघन्टा रहेछ ठाउँ होइन, पुग्न पर्ने सहर अलि टाढा छ, के गर्ने कसो गर्ने। ल मारे है, अब कस्तो आपत्ति है भगवान्, गाडी बिगारिदियो, त्यसमाथि नट, चरालाई यही आउनु पर्थ्यो त होइन। त्यस्तै लाग्यो नि त, समस्या पर्दा त्यस्तै हुन्छ। सबै आफै माथि आएको जस्तो लाग्छ। संसारमा जे भइरहेछ सबै मलाई नै भइरहेछ, जे बिग्रेको छ सबै मेरै बिग्रिरहेको लाग्छ। उसलाई पनि त्यस्तै लाग्न थाल्यो र अब के गरौँ कसो गरौँ भनेर बसिरहेको थियो। त्यतिकैमा एउटा भेडा गोठालो त्यो गाउँ बस्तीमा खोला छेउछाउतिर कतै जङ्गलतिर जाँदै थियो, भेडा चढाउँदै आइरहेको थियो। अनि भन्यो, के बताइ के समस्या पर्यो सोधेछ। त त्यो व्यक्तिले चाहिँ भन्छ के होइन। उसले सोच्यो भेडा चराउने यो गोठालाई के थाहा होइन। त्यही पनि त्यो गाउँ बस्तीका मान्छेहरू के भन्छ, सहयोग गरौँ, अलिक सहयोग गरिदिउँ, आपद परेछ भन्ने हुन्छ। सायदै ऊ मेकानिक किन नहोस्, तै पनि के रहेछ बुझाउन त भनेर फेरि सोध्यो। होइन के भयो भन्नु नि दाइ भनेर। त्यो भन्छ आउँदै गएर गाडी बिग्रियो, यहाँ नट राखेको थियो, नट पनि लगिदियो, अब के गरी कस्ने, यहाँ समस्या पऱ्यो होइन। त्यसपछि गोठालाले भन्छ, दाइ त्यो समस्या हो त, त्यो ठुलो समस्या भएन नि। तपाईँको गाडीमा 3वटा अरू टायर छ त, सबैमा 4-4वटा नटहरू छ नि, एउटा निकाल्नुहोस्, बाँध्नुहोस्, टायरलाई लानुहोस्, सरसम्म पुगिहाल्छ। 3वटा नटले पनि तपाईँको टायरमा त बानी टाइट त भइहाल्छ नि। त्यो मान्छे भनेर हाँसेर अनि धन्यवाद भनेछ। अनि बिचरा गोठाला आफ्नोतिर गयो गोठ चलाउन, र त्यो मान्छे सबैबाट एउटा नट निकालेर टायर चेन्ज गरेर सहर पुगेछ। कथा लामो छैन, तर यो कथाको सार चाहिँ यो हो कि कुनै पनि समस्या जब पर्छ नि, हामी के गर्छौँ, समस्या भएपछि ला यो समस्यामा धेरै फोकस गर्छौँ, समस्यामा ध्यान केन्द्रित धेरै गर्छौँ। त्यो समस्या समाधान कसरी हुन्छ, अब हाम्रो त्यसको समाधान हाम्रै वरिपरि छ भने पनि हामी त्यसमा त्यति ध्यान केन्द्रित गर्न सक्दैनौँ, किनभने आत्तिन्छौँ नि। जो मान्छे आत्तिन्छ, अतालिन्छ, अनि त्यो बेलामा मान्छेले समस्यातिर अलिक बढी फोकस गर्छ, त्यसको समाधान उसको वरिपरि छ भने पनि ध्यानमा हुँदैन। त्यसैले जब कुनै समस्या आइपर्छ, शान्त दिमाग राख्नुहोस्, हुन्छ जस्तो पर्छ त्यस्तै टर्छ होइन। त्यसैले समस्या पनि आउँछ भने त्यो समस्या टर्छ पनि, धेरै नसोच्नुहोस्। आफ्नो वरिपरि त्यो समस्या समाधान गर्ने के छ त्यसलाई ध्यान दिन चाहिँ केन्द्रित गर्नुहोस्।